इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरमा दुईटा अपरेसनल एम्प्लिफायरहरू युज भइरहेको हुन्छ। यो पर्टिकुलर डायग्राम हामीले देख्न सक्छौँ। एउटामा इनपुट V1 एप्लाई भइरहेको छ, अर्कोमा V2 एप्लाई भइरहेको छ। पेन युजर अनि एउटामा चाहिँ यो ए भन्ने ओप्याम्पमा फर्स्ट ओप्याम्प ए छ, यो ओप्याम्पमा हामीले V1 एप्लाई गरिरहेको छौँ नन इन्भर्टिङ टर्मिनलमा। त्यसै गरी V2 पनि नन इन्भर्टिङ टर्मिनलमा ओप्याम्प बीमा एप्लाई भइरहेको छ। ओप्याम्प बीमा हामीले त्यो एप्लाई गरिरहेको छौँ भने अब हाम्रो यो केसमा के हुन्छ भन्दाखेरि ओप्याम्पको क्यारेक्टरिस्टिक्सको कारणले गर्दाखेरि यो V1 भनेको यो ठाउँमा V1 हुन्छ, यो पनि V1 हुन्छ है। यो V1 भनेको यो पोइन्टमा पनि V1 हुनु हो, हामीले त्यसरी देख्छौँ। यो चाहिँ आइडियल ओप्याम्पको क्यारेक्टरिस्टिकको कारणले गर्दाखेरि ती दुईटाको बिचमा भर्चुअल सर्ट सर्किट हुन्छ, त्यो कारणले गर्दा V1 दुईटैमा बराबर हुन्छ। त्यसै गरी यो ठाउँमा V2 छ भने यो ठाउँमा पनि V2 हुन्छ। V2 यो ठाउँमा V2 भन्नुपर्छ, यो ठाउँमा नि V2। यो यसरी हामीले दुईटा यो फाइन्ड आउट गऱ्यौँ है, जुन यो चाहिँ एकदम इम्पोर्टेन्ट छ अनि सल्भ गर्नको लागि V1 V2 हामीले दुईटा लेख्यौँ। अब यो ठाउँमा does the differential input voltage V1 minus V2 appears across at R2 हामीले कहाँ देख्छौँ भन्दाखेरि यो R2 अथवा एक्ज्याक्टली हेऱ्यो AR भन्ने ठाउँमा चाहिँ हामीले दुईटाको कति भने V1 minus V2 को डिफरेन्स देख्छौँ। करेन्टको डिरेक्सन हाम्रो कतातिर छ, माथितिर छ नि। यसरी माथितिर करेन्ट फ्लो भइरहेको छ भने त्यो बेलामा यो I करेन्ट भनेको V1 minus V2 डिभाइडेड बाई AR हामीले त्यही लेख्ने हो। हामीले के एज्युम गर्यो भने आइडियल ओप्याम्प भनेर एज्युम गर्यो। त्यही भएर भर्चुअल सर्ट सर्किट हुन्छ। द भर्चुअल सर्ट सर्किट अफ द इनपुट अफ द ओप्याम्प कजेस द इनपुट भोल्टेज टु एपियर एट द टु टर्मिनल्स अफ R2 भन्यो नि। त्यही भएको कारणले गर्दाखेरि आइडियल ओप्याम्प भएको कारणले गर्दा यो भर्चुअल सर्ट सर्किट यो दुईटा यहाँ जोडिएको हुन्छ, यो पनि त्यसरी जोडिएको हुन्छ भर्चुअल्ली भनी मान्यो। त्यो भने यो V2 हुँदाखेरि यहाँ पनि त्यही V2 एपियर हुने भयो। यो ठाउँमा पनि हेऱ्यो पोइन्टमा पनि हामीले V2 देख्यौँ हैन, यो V2 हुने भयो यो ठाउँमा। त्यसरी यो ठाउँमा कति हुने भयो, V1 हुने भयो। भर्चुअल सर्ट सर्किटको कारणले गर्दा त्यो ठाउँमा V1 हुने भयो। त्यसपछि करेन्ट I इज इक्वल टु V1 माइनस V2 डिभाइडेड बाई AR है। I इज इक्वल टु V1 माइनस V2 डिभाइडेड बाई AR। कहाँ फ्लो हुँदो रहेछ, यो AR भन्ने रेसिस्टेन्स थ्रु। अब हामीले यसलाई R2 भने पनि भयो हैन। दिस इज इक्वल टु R2 भन्न पनि सक्यौँ हामीले यसलाई R2 वा AR हामीले जे भने पनि भयो। फ्लोज थ्रु द रेसिस्टेन्स, यहाँ कहीँ कतै R2 भन्ने छैन। हामीले यसलाई चाहिँ के भन्यौँ, V01 भनेको आउटपुट ड्यु टु द ओप्याम्प ए अथवा इनपुट V1 को कारणले गर्दा आउटपुट V01 आइरहेको छ। V2 इनपुटको कारणले गर्दा आउटपुट V02 आइरहेको छ। यो हामीले यहाँ देखायौँ। अब हामीले यो त अब्टेन गर्यौँ। I यो मेन जुन I करेन्ट छ दिस इज इक्वल टु V1 माइनस V2 ए करेन्ट भने इनिसियल माइनस फाइनल डिभाइडेड बाई AR गरेर यो I को हामीले भ्यालु अब्टेन गर्यौँ यो फर्मुलाबाट। त्यसै गरी आउटपुट अफ द ओप्याम्प ए इज गिभन बाई, अब यो आउटपुट ओप्याम्प V01 भनेको कति हुन्छ, V01 दिस V01 माइनस V1 दिस इज इक्वल टु कति हुने भयो, IR हुने भयो। I टाइम्स R यही करेन्ट ओभरअल डिफरेन्स भनेको V01 माइनस V1 दिस इज इक्वल टु IR। कति ड्रप हुन्छ रेजिस्टेन्स R मा IR है, त्यति भोल्टेज ड्रप हुन्छ त्यसको डिफरेन्स। देयरफोर V01 इज इक्वल टु V1 प्लस IR हामीले यो रिलेसनशिप इक्वेसन नम्बर 1 मा अब्टेन गर्यौँ। द्याट इज इक्वल टु V1 प्लस I को जुन रिलेसनशिप छ यहाँ माथिपट्टि हामीले त्यहाँ ल्याएर सब्स्टिट्युट गर्यौँ। द्याट इज V1 माइनस V2 डिभाइडेड बाई AR इन्टु R हामीले अब्टेन गर्यौँ। त्यसै गरी V2 का लागि V2 माइनस V02 है, यो रिलेसन V2 माइनस V02 इज इक्वल टु IR भनेको यसमा कति ड्रप हुन्छ, त्यो भनेको दिस विल बी द डिफरेन्स माइनस डिफरेन्स अफ V2 माइनस V02 दिस इज इक्वल टु V2 माइनस V02 इज इक्वल टु IR। देयरफोर V02 इज इक्वल टु V2 माइनस IR हामी यहाँबाट सिम्प्लिफाई गरेर अब्टेन गर्यौँ। I को रिलेसनशिप सब्स्टिट्युट गरियो, यहाँ हामीले दिएको जुन रिलेसनशिप छ त्यो रिलेसनशिप यहाँ ल्याएर प्लेस गर्यौँ। त्यसो भने अब आउटपुट जुन आउटपुट छ, अब हाम्रो ओभरअल डिफरेन्स यहाँ छ, यो आउटपुट हाम्रो यो V0 हो। V0 भनेको V01 माइनस V02 हामी यहाँ अब्टेन गर्छौँ। यी दुईटाको बिचको डिफरेन्स हो V01 माइनस V02 भने हामीले यहाँ लेख्यौँ। यो चाहिँ कति भने अब यी दुईटालाई सब्स्टिट्युट गर्छौँ। एउटा के हुन्छ V1 प्लस V1 माइनस V2 बाई AR इन्टु R माइनस V2 प्लस V1 माइनस V2 डिभाइडेड बाई AR इन्टु R चाहिँ हाम्रो
यो ठाउँमा दुईटा यो कमन आएको छ हैन र हामीले यसलाई फर्दर सिम्प्लिफाई गर्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि v1 - v2 1 + 2/a हामीले अब्टेन गर्छौं। यसरी यसलाई फर्दर सिम्प्लिफाई गरिसकेपछि खाली के गर्नु पर्यो भने v01 मा यो एक्सप्रेसन लगेर सब्स्टिट्युट गर्नु पर्यो। हामीले यो इक्वेसनलाई लगेर सब्स्टिट्युट गर्छौं v01 को ठाउँमा हैन यो ठाउँमा हामीले v01 को ठाउँमा त्यो वाला लगेर सब्स्टिट्युट गर्छौं। v02 को केसमा यो इक्वेसन लगेर हामीले प्लेस गर्छौं। प्लेस गरिसकेपछि अनि हाम्रो v0 भनेकै कति हो नि भयो यहाँ चाहिँ एक्ज्याक्टली v1 - v2 हामीले जुन देख्छौं यो एक्सप्रेसन चाहिँ फाइनली कति हुन्छ नि सरी सिम्पली v1 - v2 आउँदैन यहाँ v1 - v2 1 + 2/a हामीले यो यहाँ पनि यो छुटेको छ 1 + 2/a हामी जुन 1 + 2/a यहाँ सँगै आउँछ जुन पछाडिपट्टि मैले लेखेको छु 2/a यो हाम्रो यहाँ सँगै लेख्नु पर्यो। यसरी यो एक्सप्रेसन यो चाहिँ हाम्रो फाइनल एक्सप्रेसन हुन्छ आउटपुटका लागि 2 op amp आइएको। प्लेस गरिसकेपछि मैले बिचको अलिकति स्टेप स्किप गरेँ त्यो ठाउँमा चाहिँ हाम्रो सिम्पली प्लेस गरेको v1 + v1 - v2 / ar * r त्यसैगरी प्लस सरी माइनस अर्को कुन आयो v2 + v1 - v2 / ar * r हामीले त्यसरी प्लेस गर्छ। प्लेस गरिसकेपछि फर्दर सिम्प्लिफाइड गर्दाखेरि आन्सर चाहिँ यो भनेको दुईटा यसलाई यसले पनि मल्टिप्लाई गरौँ यो ब्र्याकेटमा राखौँ यो ब्र्याकेटमा आउनु पर्यो v1 - v2 1 + 2/a हामीले अब्टेन गर्छौं जुन मैले यहाँ पछाडिपट्टि लेखेको छु v1 - v2 1 + 2/a अब्टेन गर्यौं। यसमा के क्वेशन छ भने सोध सर र रिभिजनमा हामीले पहिला सुरु यहाँ v1 एप्लाई गर्यौं a भन्नेमा b भन्नेमा v2 एप्लाई गर्यौं भर्चुअल सर्ट सर्किटको कारणले गर्दा यो v2 कहाँ आयो यो ठाउँमा यो पोइन्टमा यहाँ आउनु भन्नु र यो पोइन्टमा आउनु भन्नु केही फरक छैन। त्यसैगरी यस पनि भर्चुअल सर्ट सर्किटको कारणले गर्दा त्यो के अरे आइडल op amp को केसमा मात्रै हामीले त्यस्तो अब्टेन गर्छौं। प्र्याक्टिकल op amp मा दुईटा टर्मिनल एउटै त्यस्तो भर्चुअल सर्ट सर्किट एक्ज्याक्टली देखिँदैन है तर आइडल op amp मा देखिन्छ। भनेपछि यो v1 भन्नु र यो पोइन्ट v1 भन्नु एउटै हो। त्यसो भए हाम्रो करेन्टको डिरेक्सन यो भने v1 - v2 / ar हामीले एउटा I को रिलेसनशिप अब्टेन गर्यो अनि v01 भनेको v01 - v1 दिस इज इक्वल टु IR एउटा त्यो एक्सप्रेसन यहाँबाट v01 को एक्सप्रेसन अब्टेन गर्यौं। त्यसैगरी v2 - v02 दिस इज इक्वल टु IR यहाँबाट v02 को एक्सप्रेसन अब्टेन गर्छ। त्यसैले आउटपुट भोल्टेज v0 इज इक्वल टु v01 - v02 त्यसपछि फाइनल एक्सप्रेसन अब्टेन गरिन्छ। है जिस्टमा मैले यहाँ सबै एक्सप्लेन गरेँ यो हुन्छ भनेर देखाएँ। त्यो v1 कसरी भयो एउटै भयो सर कुन चाहिँ भर्चुअल सर्ट सर्किट हुने भएको कारणले गर्दाखेरि यो ठाउँमा यो op amp को क्यारेक्टरिस्टिक्स नै हो के आइडल op amp मा के हुन्छ नि यो दुईटा टर्मिनलमा यतातिर के पनि ड्रप हुन्न अथवा यसको बीचको जुन डिफरेन्शियल जुन डिफरेन्स चाहिँ यसको ओभरअल 0 हुन्छ भनेर मान्छौँ क्या के अरे आइडल op amp मा आइडल op amp को केसमा चाहिँ यतापट्टिको जुन डिफरेन्शियल हुन्छ त्यो चाहिँ 0 हुन्छ। विशेष गरी ओपनका लागि नि हाम्रो यहाँ कहीँ कतै फिडब्याक त प्रोभाइड गरेको छैनौँ। यदि यहाँ फिडब्याक रेजिस्टेन्सहरू राखेको भए त्यही बेलामा केस बेग्लै हुन्थ्यो। तर यो op amp को जुन प्रोपर्टी हो op amp को प्रोपर्टी आइडल op amp को प्रोपर्टीमा भर्चुअल सर्ट सर्किट हुन्छ है देयर इज अ भर्चुअल सर्ट सर्किट भनेर हामीले जुन बेला यो op amp को एकदम डिटेल क्यारेक्टरिस्टिक्स पढ्छौँ च्याप्टर 2 मा पढ्छौँ त्यो बेलामा भर्चुअल सर्ट सर्किट कसरी हुन्छ डिटेलमै त्यहाँ पढ्छौँ। अहिले चाहिँ के हुन्छ नि op amp नै नपढी यता पढाउनु भएको सिधै op amp को त सिम्पली क्यारेक्टरिस्टिक्स ल भर्चुअल सर्ट सर्किट चाहिँ हुन्छ हैन त्यो चिज हामी पछाडिको जुसमा पढ्छौँ अहिले यति बुझौँ हामीलाई त्यति धेरै अरू कुरा चाहिँदैन हैन। यहाँ चाहिँ यी दुईटा चाहिँ भर्चुअली सर्ट सर्किट भनेको जोडिए जस्तो देख्नु भने चाहिँ यो v1 भयो भने यता नि v1 हुन्छ एकैछिन है म 2 मिनेटमा आउँछु है।
ओके, अब हामी त्यही ठाउँमा जान्छौँ है। भर्चुअल सर्ट सर्किट ओप्याम्पको क्यारेक्टरिस्टिक्स हो र यही प्रोपर्टी युज गरेर हामीले त्यो आउटपुटको रिलेसनसिप चाहिँ यहाँ अब्टेन गरेको छौँ है। अब नेक्स्ट केसमा 3 ओप्याम्प इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरमा सेम यो जुन पार्ट छ यति पार्टसम्म यहाँसम्म अगाडिको सेम सर्किट है। यो जुन हामीले यहाँ देख्छौँ यो पार्ट, योभन्दा अगाडिपट्टिको जुन लेफ्ट ह्यान्ड साइडको छ यो पार्ट हाम्रो चाहिँ सेम पहिलाकै हामीले चाहिँ यहाँ ड्र गरिरहेको छौँ। अगाडिको र योमा केही फरक छैन। कस्तो माथि गयो यो पार्ट हामी यता साइडमा हेर्दाखेरि अहिलेको डायग्राम र यो डायग्राम केही फरक छैन, सेम त्यही हो, ए र बी हैन। यो भनेको हाम्रो ए भन्ने ओप्याम्प हो भने माथिपट्टिको हाम्रो बी भन्ने ओप्याम्प हो। यसको आउटपुट हामीलाई थाहा छ, यो बिचको जुन डिफरेन्स छ यो पोइन्ट र यो पोइन्टको बिचको, यसलाई हामीले कति भन्यो भने v01 माइनस v02 भनेर लेख्यौँ। दिस इज v01 माइनस v02 जुन हाम्रो रिलेसनसिप माथि हामीले पहिले अब्टेन गरिसकेको छ त्यही नै युज गर्छौँ, v01 माइनस v02। यो भनेको कति भने v1 माइनस v2 1 + 2/a हुन्छ। त्यसै गरी हामीले सुरुको यो अब यतिपट यो जुन पार्ट छ फेरि यतापट्टिको यो राइट ह्यान्ड साइडतिरको पार्ट, यो भनेको हाम्रो फर्स्टको ओप्याम्प हो है। फर्स्टको हाम्रो ओप्याम्प ए पनि देखाउँछु मैले। हामीले फर्स्टमा पढ्दाखेरि कस्ता खालको थियो भने यही हो ठ्याक्कै है। यहाँ चाहिँ के छ आरआर एमआर एमआर। अब यसको आउटपुट कति आएको थियो भने हाम्रो एम v1 माइनस v2 अथवा एम हाम्रो इनपुट हो हैन, एम vi भन्ने भन्छ हामीले त्यो ठाउँमा। यो ठाउँमा चाहिँ हाम्रो कति भने एम v1 माइनस v2 हाम्रो त्यही खालको हामीले यहाँ अब्टेन अथवा v01 माइनस v2। यदि यो हाम्रो यसलाई चाहिँ v1 v2 भने यसलाई v2 यसलाई v1 भन्यो भने अथवा v01 माइनस v02 जेसुकै भन्यो भने यसको आउटपुट भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि दिस इज इक्वल टु एम v01 माइनस v02 हामीले अब्टेन गर्छौँ। त्यसरी अब्टेन गरिसकेपछि अब हाम्रो यो जुन रिलेसनसिप छ दिस इज इक्वल टु v1 माइनस v2 एम v1 माइनस v2 1 + 2/a यो वाला हामीले रिलेसनसिप अब्टेन गर्छ। यहाँ जुन हामीले यहाँ देख्न सकिन्छ एम v01 माइनस v02 1 + 2/a v1 माइनस v2 यहाँ देखिन्छ। किनभने यतापट्टिको सिम्पली यो पार्ट भनेको v01 माइनस v02 हो, जुन चाहिँ v1 माइनस v2 1 + 2/a को रिलेसनसिप थाहा छ। हामीले सिम्पली अहिले v01 माइनस v02 यसको आउटपुट भनेर लेख्यौँ। यो सेक्सनको फर्स्ट सेक्सनको हैन, सेक्सन 1 सेक्सन 2 हाम्रो भनेको चाहिँ बेसिक इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर हो, जसको आउटपुट भनेको एम v1 माइनस v2 अथवा एम v01 माइनस v02 हामीले अब्टेन गर्छौँ। अथवा एम सिम्पली यसको कति हुने नि एम v0 जस्तो हामीले देख्छौँ जुन यहाँ एप्लाई भइरहेको छ। त्यही भएर यसको भनेको एम v01 माइनस v02 v01 कति लामो भयो एम v01 माइनस v02 हाम्रो त्यो खालको आउँछ v01 माइनस v02 जुन हाम्रो त्यो दुईवटा देख्छौँ। v01 माइनस v02 को भनेको त हाम्रो रिलेसनसिप थाहा छ, यही ल्याएर हामीले यसमा सब्स्टिट्युट गर्छ है। यो ठाउँमा v01 माइनस v02 का लागि यो हाम्रो v0 माइनस के अरे v01 माइनस v02 को भयो भनेपछि हाम्रो ओभरअल आउटपुट देन आउटपुट v0 विल बी m इन्टु v1 माइनस v2 1 + 2/a हामीले यहाँ देख्छौँ। यो ठाउँमा त्यही m 1 + 2/a v1 माइनस v2 हामीले देख्यो। एउटा केसमा चाहिँ 2 ओप्याम्प IA हैन, यो ठाउँ भनेको 2 ओप्याम्प IA भयो, जसको आउटपुट डाइरेक्टली हामीले अगाडि डिराइभ गरेको छ त्यो ल्याएर लेख्यौँ यहाँ v01 माइनस v02 भनेर। त्यसै गरी यो भनेको कति हुन्छ नि दुईटाको डिफरेन्स m v01 माइनस v02 हो यो, र यो पनि हामीले पहिले डिराइभ गरेको छ। ती दुईटा युज गरेर
कति अब्टेन गर्यो v1 माइनस v2 1 प्लस 2 बाई a यो त v01 को रिलेसन v01 माइनस v02 को रिलेसनशिप भने अर्को सिंगल ओप एम्पका लागि m v01 माइनस v02 सिम्पली m ले मल्टिप्लाई गरे यसको अगाडिपट्टि m अरु केही भने m ले मल्टिप्लाई गरे त्यति भइसकेपछि हाम्रो v0 भन्ने आउटपुट आयो जुन कुरा हामी यहाँ देख्न सक्छौं यो ठाउँमा माथि यो हाम्रो यसरी m1 plus 2 by a v1 minus v2 लेख्यो यसरी 3 op amp ia टोटल 3 op amp कसरी भयो दुईटा op amp a b यसलाई चाहिँ हामीले c भनेर लेख्न सक्छौं यो c भयो तीन तीनवटा op amp भयो एउटा चाहिँ 2 op amp वाला एउटा इन्टिग्रेटेड ब्लक जस्तो काम गर्यो एउटा सिंगल op amp ia को जस्तो काम गरेर यसरी हामीले आउटपुट अब्टेन गर्यौं अब यसको फाइदा के छ भने इनपुट इम्पिडेन्स है हाम्रो एकदमै हाई हुन्छ त्यसपछि गएर जुन गेन छ केमा डिपेन्ड हुन्छ भन्दा एउटा रेजिस्टरमा मात्रै डिपेन्ड हुन्छ कुन रेजिस्टरमा डिपेन्ड हुन्छ भन्दा यो एमआर भन्ने यो रेजिस्टेन्समा मात्रै भर पर्छ अरु कुनैमा पनि डिपेन्ड हुन्न त्यो गेन सेटिङ गर्नका लागि हामीले सिम्पली यो एमआर को सर्ट यसको भ्यालु सेट गरेर अनि गेन कति राख्ने त हैन यो गेन चाहिँ फाइन्ड आउट गर्न सक्छौं जस्तो यो केसमा यो ठाउँमा हाम्रो चाहिँ m भनेबित्तिकै कति चाहियो हामीलाई गेन हैन v1 माइनस v2 यो त हाम्रो इनपुट त फिक्स हुन्छ भनेपछि m को भ्यालु यो m को भ्यालु 2 3 कति चाहियो हैन m इज गेन इज इक्वल टु द रेशियो अफ आउटपुट भोल्टेज टु इनपुट भोल्टेज v0 by vi vi भनेको v01 माइनस v02 हो त्यही अनुसार यो m भ्यालु चेन्ज गरेर गेन चेन्ज गर्न सकिन्छ रहेछ के भयो आवाज आयो यो हालको हामीले रिलेसनशिप देख्न सक्छौं सबै यहाँ डिलिट भएछ है ओके यो हालको हामीले रिलेसनशिप चाहिँ यहाँ अब्टेन गर्यो कुनका लागि भन्दाखेरि 3 op amp IA का लागि गेन केमा डिपेन्ड भयो एउटा रेजिस्टर भनेको सिम्पली त्यो m चेन्ज गरेर हामीले के रे यो त्यो mr भनेको कति राख्ने त भ्यालु 2 टाइम्स द भ्यालु अफ द रेजिस्टेन्स अथवा 3 टाइम्स 4 टाइम्स हैन त्यो सेट गरेर के गर्न सकिँदो रहेछ भने गेन पनि सेट गर्न सकिँदो रहेछ लोड चाहिँ हाम्रो ग्राउन्डेड छ त्यसैगरी एनी कमन मोड सिग्नल एपियर इन फर्स्ट स्टेज इज कम्प्लिटली इग्नोर्ड है यो केसमा यहाँ कति इज कम्प्लिटली रिजेक्टेड भने रिजेक्टेड बाइ द सेकेन्ड स्टेज यो केसमा के हुन्छ भने यदि फर्स्ट स्टेजमा हाम्रो कमन मोड सिग्नल एपियर गर्यो भने कमन मोड भनेको यी दुईटामा यो v01 मा पनि आयो अर्को पनि आयो कहीं केही कारणले गर्दाखेरि यी दुईटामा जोड्यो भने पनि सेकेन्ड स्टेजले के गर्छ भन्दा त्यसलाई चाहिँ कम्प्लिटली रिजेक्ट गर्छ किनभने इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको क्यारेक्टरिस्टिक चाहिँ कमन मोड सिग्नललाई रिजेक्ट गर्नु त्यही भएर अनफर्चुनेटली यदि हाम्रो फर्स्ट स्टेजमा कमन मोड सिग्नल आएर एड भयो भने पनि सेकेन्ड स्टेजले के गर्न सक्दो रहेछ भने त्यसले चाहिँ एलिमिनेट गर्न सक्छ वा रिजेक्ट गर्न सक्छ र खाली हाम्रो डिजायर्ड सिग्नल मात्रै हामीले अब कमन मोड भनेको फेरि दुईटा है अरु जुनसुकै सबै सिग्नल भन्ने नै होइन v01 अथवा दुईटा टर्मिनल भनौं यो इन्भर्टिङ टर्मिनल नन इन्भर्टिङ टर्मिनल दुईटामा जोडिएको एउटा कमन मोड सिग्नल हुनुपर्छ त्यो कमन मोड हुनको लागि अरुलाई होइन कि दुईटैमा यदि एप्लाइड भएको छ नोइज सिग्नल एपियर भएको छ भने त्यस्तो खालको सिग्नललाई मात्रै यसले चाहिँ के गर्न सक्छ रिजेक्ट गर्न सक्छ बाँकी अरुलाई होइन दुईटामा जोडिएको जुन हामीले पहिला जोडेको थियौं दुईटैमा VCM भनेर भन्छ यदि VCM दुईटामा एपियर हुन्छ भने यसले चाहिँ कम्प्लिटली रिजेक्ट गर्छ त्यो फाइदा पनि भयो अब यो भयो हाम्रो 3 op amp इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको फाइदाहरु यो फाइदा के हुने भने बाइ चान्स यो फर्स्ट स्टेजमा सिग्नल आइहाल्यो के रे कमन मोड नोइज अथवा कमन मोड सिग्नल आयो भने पनि त्यसले चाहिँ कम्प्लिटली सेकेन्ड स्टेजले एलिमिनेट गर्न सक्दो रहेछ सिम्पली एउटा रेजिस्टरलाई हामीले सेट गरेर गेन पनि चेन्ज गर्न सक्ने भयो त गेनलाई चाहिँ सेट गर्न सकिने भयो यो हामीले देख्यौं अब आइसोलेसन एम्प्लिफायर यो एउटा अर्को एउटा टर्म छ आइसोलेसन एम्प्लिफायर भनेको इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरै हो तर यसको फाइदा कहाँनेरि छ भने अथवा कहाँनेरि इट फाइन्ड्स इट्स एप्लिकेसन इज दैट वेयर द टु स्टेजेस आर टु बी सेपरेटेड हैन यदि दुईटा स्टेजेसहरु सेपरेट गर्नुहुन्छ दुईटा स्टेज भनेको इनपुट र आउटपुट भन्ने अर्थ सच दैट आउटपुट
depends on the input, but any variation in the output has no effect on the input. Example का लागि ठ्याक्कै भन्छु यो कहाँनेरि भने हामी हस्पिटल जान्छौँ। हस्पिटल जाँदाखेरि हामीलाई चाहिँ अब विभिन्न चेकअपहरू गर्नुपर्ने हुनसक्छ। एक्जाम्पलका लागि मैले इसिजी चेक गर्नुपर्यो। अब त्यहाँ चाहिँ के हुन्छ इलेक्ट्रोड्सहरू हामीहरूले के गर्छौँ हातमा लगाउँछौँ, त्यसपछि छातीमा त्यो इलेक्ट्रोड्सहरू लगाइएको हुन्छ हैन। त्यो चाहिँ कतातिर भयो भने हाम्रो इनपुट सेक्सनमा हाम्रो शरीरबाट इसिजी सिग्नल त्यसले रिड गर्छ। त्यहाँको ट्रान्सड्युसरले रिड गर्छ र रिड गरिसकेपछि अनि आउटपुट सेक्सनतिर प्रोभाइड गर्छ। अब केही कारणले गर्दाखेरि आउटपुटमा फ्लक्चुएसन आयो भने र त्यो चाहिँ ब्याक प्रोपागेसन भयो कताबाट आउटपुट सेक्सनबाट इनपुट सेक्सनतिर आयो, ब्याक प्रोपागेट भएर आयो भने अलिकति पनि करेन्ट चेन्ज हुने बित्तिकै थोरै करेन्ट बढ्ने बित्तिकै त्यो चाहिँ लेथल हुनसक्छ अथवा फ्याटल हुनसक्छ। त्यसले चाहिँ बिरामीको ज्यान जान सक्छ। त्यही भएर त्यस्ता खालका ठाउँमा त्यो खालको एप्लिकेसनमा हामीले आउटपुटलाई कम्प्लिटली के गर्नु पर्यो इलेक्ट्रिकल्ली इनपुटसँग आइसोलेट गर्नु पर्यो। सेक्सन यसरी आइसोलेट गर्नु पर्यो कि आउटपुटमा कुनै फ्लक्चुएसन भयो चेन्ज भइदियो भने पनि त्यहाँ करेन्ट चेन्ज भइदियो भेरिएसन आइदियो भने पनि त्यो प्रोपागेट भएर इनपुट साइडतिर नआओस्। त्यस्तो केसमा हामीले आइसोलेसन एम्प्लिफायर गर्छौँ। के पर्टिकुलर यसका एप्लिकेसन फिल्डहरूको कुरा गर्दाखेरि एउटा बायोमेडिकल इन्स्ट्रुमेन्ट्समा मैले अघि भनिहालेँ हैन, जहाँ चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि हामीले विभिन्न सिग्नल्सहरू अब एउटा चाहिँ ब्रेनको सिग्नलहरू पनि हामीले रिड गर्न सक्छौँ हैन, त्यसलाई इइजी सिग्नल्स भन्छ। त्यसै गरी हाम्रो चाहिँ इसिजी भनेको हार्टको सिग्नलहरू यो रिड गर्नुपर्ने हुनसक्छ हैन। त्यसै गरी अर्को हाई भोल्टेज इन्डस्ट्रियल प्रोसेसहरूमा जहाँ चाहिँ हामीले के गर्नु पर्यो भने कि स्मल भोल्टेज साइडले लार्ज भोल्टेज साइडलाई कन्ट्रोल गर्नु छ भने त्यो बेलामा आउटपुटमा जुन हाई भोल्टेज छ त्यो हाई भोल्टेज चाहिँ इनपुट साइडतिर लो भोल्टेजतिर प्रोभाइड नहोस्। त्यसलाई कन्ट्रोल गर्नका लागि पनि आइसोलेसन एम्प्लिफायर युज हुन्छ इन्डस्ट्रियल प्रोसेसमा जहाँ हाई भोल्टेज अथवा हाई पावरमा काम गरिन्छ। र कन्ट्रोल सर्किट्सहरू मेन भनेको कन्ट्रोल सर्किट हुन्छ जहाँ चाहिँ हामीले हाई पावर एप्लिकेसनहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। इक्जाम्पल हामीले रिले पनि लिन सक्छौँ। रिलेले के गर्छ भने इनपुट आउटपुट भनेको दुईवटा छुट्टा छुट्टै हुन्छ। इनपुट साइडमा चाहिँ हामीले लो भोल्टेज साइड लिएको हुन्छ भने आउटपुट साइडमा हाई भोल्टेज हुन्छ। रिले पनि एउटा पर्टिकुलर हामीले अब एम्प्लिफायर त होइन तर त्यसले चाहिँ के गरिरहेको हुन्छ भने आइसोलेट गर्ने काम चाहिँ गरिरहेको हुन्छ कि इनपुट साइड र आउटपुट साइडलाई एउटा मेकानिकल रिलेले आइसोलेट गर्ने काम गर्छ तर एम्प्लिफायर त होइन त्यो। त्यसै गरी थर्डमा वेन देयर इज लार्ज मिसम्याच बिट्विन द सोर्स इम्पिडेन्स। अब सोर्स इम्पिडेन्सेसहरू नै मिसम्याच भइरहेको छ तर हामीलाई चाहिँ कमन मोड रिजेक्सन रेसियो एकदमै हाई चाहिन्छ। इफ वी स्टिल रिक्वायर हाई कमन मोड रिजेक्सन रेसियो इन सच एप्लिकेसन्स विल बी युजिङ आइसोलेसन एम्प्लिफायर। त्यसै गरी लो भोल्टेज लजिक सर्किट्समा पनि यो लो भोल्टेज लजिक सर्किटले हाई भोल्टेज भनेको एकातिर एसी छ अर्कोतिर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो आउटपुटलाई ड्राइभ गर्नु पर्यो। त्यो सिग्नललाई चाहिँ एम्प्लिफाई गरेर आएको अगाडिबाट इनपुट सिग्नल स्मल इनपुट सिग्नललाई हामीले त्यहाँ त लजिक गेटहरू एप्लाई गरेर अनि त्यसपछि गएर त्यसलाई इन्हान्स गरेर एम्प्लिफाई गरेर अनि आउटपुट साइडतिर प्रोभाइड गर्नु छ। तर त्यसले चाहिँ के ड्राइभ गर्नु छ भन्दाखेरि हाई भोल्टेज सर्किट्सहरू अथवा हाई भोल्टेज एप्लिकेसन्सहरू योलाई कन्ट्रोल गर्नु छ भने त्यो बेलामा आइसोलेसन एम्प्लिफायर युज हुन्छ। यसको टाइप्सहरू दुईवटा छ, एउटा अप्टिकल आइसोलेसन अर्को चाहिँ के भने इलेक्ट्रोम्याग्नेटिकली कपल्ड आइसोलेसन एम्प्लिफायर हामी यहाँ दुईवटा देख्न सक्छौँ। यो आइसोलेसन एम्प्लिफायरसँग सम्बन्धित केही समस्या छ नबुझेको कुरा छ भने सोध। छैन भने हामी अगाडि बढ्छौँ है। आइसोलेसन एम्प्लिफायरको टाइप्सहरू मैले भने दुईवटा, एउटा इलेक्ट्रोम्याग्नेटिकली कपल्ड आइसोलेसन एम्प्लिफायर, सेकेन्डमा अप्टिकली कपल्ड आइसोलेसन एम्प्लिफायर। अप्टिकली कपल्ड हामी पछाडि बढ्छौँ। अहिले इलेक्ट्रोम्याग्नेटिकली कपल्ड आइसोलेसनमा यसको कम्पोनेन्ट्सहरू हेर्छौँ। पहिला सुरु अलिकति धमिलो जस्तो देखियो भने ल फर्स्टमा के हुँदो रहेछ भने सेन्सर सर्किट हुन्छ। एक्जाम्पलका लागि अघि मैले भने जस्तै एउटा ट्रान्सड्युसर हुनसक्छ है। त्यसले चाहिँ के गर्ने भयो भने कहीँ कतैको रिडिङ हामीले लिनु छ,
भने त्यो रिडिङ चाहिँ लिन्छ। एक्जाम्पलका लागि यो अब इलेक्ट्रोम्याग्नेटिकली कपल्डको सेन्सर सर्किट भनौँ न, यसले चाहिँ के गर्नु पर्यो भन्दा कहीँ एकदमै विक सिग्नल छ, त्यो विक सिग्नललाई के गर्यो, सेन्स गर्यो, रिसिभ गर्यो कि सेन्सर सर्किटले रिसिभ गर्यो, इनपुट सिग्नल रिसिभ गर्यो। तर त्यो सेन्सर सर्किटले रिसिभ गरेको सिग्नल एकदमै के हुने हो भने हाइली एफेक्टेड बाई नोइज, नोइजले एकदमै एफेक्टेड छ, विशेष गरी कमन मोड नोइजवाला छ भने त्यो बेलामा हामीले फर्स्टमा आइसोलेसन एम्प्लिफायर युज गर्छौँ र कमन मोड जुन सिग्नल्स हुन्छ त्यसलाई हटाउँछौँ, कम्प्लिटली रिजेक्ट गर्छौँ। रिजेक्ट गरिसकेपछि अब सानोभन्दा सानो सिग्नल पनि यसले चाहिँ के गर्छ, रिकभर गर्छ। रिकभर गरिसकेपछि अब युएस पछि हामीले मोडुलेटरमा पास गर्छौँ। मोडुलेसन भनेको मोडुलेटरको काम पनि हामीले देख्छौँ, विशेष गरी हाई फ्रिक्वेन्सी सिग्नलसँग इमेट गर्नका लागि अथवा ट्रान्समिसन गर्नका लागि। अब हामीले कम्युनिकेसन पढ्दाखेरि कम्युनिकेसन भन्ने सब्जेक्ट छ कि छैन, मोडुलेसन विभिन्न टाइपको हुन्छ। एउटा चाहिँ एम्प्लिट्युड मोडुलेसन हुन्छ, एउटा फ्रिक्वेन्सी मोडुलेसन हुन्छ। एम्प्लिट्युड मोडुलेसनमा पनि धेरै टाइपको हुन्छ, सिङ्गल साइड डिएसपिएस होइन, डबल साइड ब्यान्ड, सिङ्गल साइड ब्यान्ड एसएसबी भन्ने हुन्छ। अनि सप्रेस क्यारियर एसएसबिएससी, अनि डिएसपिएससी डबल साइड ब्यान्ड विथ सप्रेस क्यारियर, यस्ता खालका मोडुलेसनहरू एनालग मोडुलेसन हुन् भने डिजिटल मोडुलेसनको केसमा हेर्दाखेरि अनि एम्प्लिट्युड सिफ्ट किङ, त्यसपछि गएर फेज सिफ्ट किङ, अनि त्यसपछि डिफ्रेन्सियल फेज सिफ्ट किङ, क्वाड्रेचर फेज सिफ्ट किङ, यस्ता चिजहरू हामीले मोडुलेसनमा देख्छौँ। मोडुलेसनको काम के त भने कुनै पनि एउटा सिग्नल छ, त्यो सिग्नललाई हामीले ट्रान्समिट गर्नु पर्यो है। एक्जाम्पलका लागि अनि म एउटा एक्जाम्पल दिन्छु, रेडियोको एफएम रेडियोको फ्रिक्वेन्सी मोडुलेसन भइरहेको छ। इभन एएम रेडियो पनि हाम्रो एक्जिस्टेन्समा देख्छौँ हामीले। रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरा भन्ला, अथवा रेडियो नेपाल केन्द्रीय प्रसारण केन्द्र काठमाडौँ भन्ला, अथवा धनकुटा भन्ला होइन, यता पश्चिमतिर चाहिँ दिपायल भने भन्ला। त्यो केसमा एम्प्लिट्युड मोडुलेसन अब पोखराको कन्टेक्समा हेर्दा 684 किलोहर्ज भन्यो भने त्यो 684 किलोहर्ज भनेको कुनै आरजेको भोइसको सिग्नल होइन त्यो, अथवा त्यसको फ्रिक्वेन्सी, त्यो सिग्नलको फ्रिक्वेन्सी होइन। अडियो फ्रिक्वेन्सी भनेको त 20 हर्जदेखि 20 किलोहर्जसम्म हुन्छ। त्यो सिग्नललाई हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरु इलेक्ट्रिकलमा कन्भर्ट गर्छौँ, अनि इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट भइसकेको सिग्नल जेनरली त्यो चाहिँ कति हुन्छ भने 3 किलोहर्जको अराउन्डमा हुन्छ है। 3 किलोहर्जको अराउन्डको सिग्नललाई के गर्नु पर्यो, अब ट्रान्समिट गर्नु पर्यो भने हाई फ्रिक्वेन्सी सिग्नलसँग मोडुलेसन गर्छौँ वा त्यसलाई चाहिँ क्यारियरमा राख्छौँ। इक्जाम्पलका लागि यसको चाहिँ बेस्ट इक्जाम्पल भनेको हामी हिँड्दै हिँड्दै काठमाडौँ जानलाई एकदमै गाह्रो हुनसक्छ, तर यदि हामी क्यारियरमा बस्यौँ, इक्जाम्पल प्लेनमा अथवा ट्रेनमा वा बसमा। अब काठमाडौँ पोखरा ट्रेन त छैन, बस प्लेन यी दुईवटा हुनसक्छन्। हामी प्लेनमा गयो भने प्लेन के हो, क्यारियर हो। त्यस्तै क्यारियर के हुन्छ भन्दा एउटा हाई फ्रिक्वेन्सी सिग्नल हुन्छ। इक्जाम्पलका लागि त्यही मैले अघि 684 किलोहर्ज भने कुनै एउटा यदि एफएम मोडुलेसन रहेछ, एफएम रेडियो रहेछ भने 90 मेगाहर्ज भने, 90 मेगाहर्ज भनेको के हो भन्दाखेरि त्यो क्यारियरको फ्रिक्वेन्सी हो। 90 × 10⁶ हर्ज होइन, हाम्रो त्यति चाहिँ त्यो क्यारियरको फ्रिक्वेन्सी हुन्छ। त्यसले के गर्दो रहेछ भन्दा त्यो सिग्नललाई अब मोडुलेसन, तिमीले चाहिँ बेसिक इलेक्ट्रोनिक्स पढेको भए मोडुलेसनको कुरा त्यहाँ अलिकति आउँथ्यो। मेसेज सिग्नल, जुन मेसेज सिग्नल हुन्छ नि, डिजायर्ड सिग्नल अथवा जुन हाम्रो रिक्वायर्ड सिग्नल हुन्छ, त्यो सिग्नलको एम्प्लिट्युडको आधारमा यदि क्यारियरको एम्प्लिट्युड चेन्ज हुन्छ भने त्यस्तो खालको मोडुलेसनलाई एम्प्लिट्युड मोडुलेसन भन्ने भनिन्छ। यदि फ्रिक्वेन्सीको आधारमा, मेसेज सिग्नलको फ्रिक्वेन्सीको आधारमा क्यारियरको फ्रिक्वेन्सी चेन्ज हुन्छ भने त्यस्तो खालको मोडुलेसनलाई फ्रिक्वेन्सी मोडुलेसन भन्ने भनिन्छ। फेज मोडुलेसन भनेको केसमा पनि के हुन्छ भने त्यसरी नै फेज सिफ्ट भइरहेको हुन्छ। अब हाम्रो मेसेज सिग्नलको फेजको आधारमा क्यारियरको फेज चेन्ज भइरहेको हुन्छ। मोडुलेसन भनेर हामीले चाहिँ टेक्निकल टर्ममा त्यो भन्यो भने एकदमै लिटरल मिनिङमा हामीले के गर्छौँ भन्दाखेरि हाम्रो मेसेज सिग्नल अथवा रिक्वायर्ड सिग्नललाई हाई फ्रिक्वेन्सी क्यारियरमा राखेर सोर्सबाट डेस्टिनेसनसम्म पुर्याउँछौँ। त्यो बेलामा हाई फ्रिक्वेन्सी सिग्नल टाढासम्म जान सक्ने भयो होइन। हुन त केस हेर्दा त जति
जति फ्रिक्वेन्सी कम हुन्छ त्यति नै टाढासम्म हामीले त्यो आफै अटोमेटिकली जान सक्छ भन्ने हुन्छ। तर हाम्रो केसमा यदि के अरे मेसेज सिग्नलको पावर कम छ भने चाहिँ धेरै टाढा जान सक्दैन, पावर बढी हुनु पर्यो। त्यो केसमा मात्रै हामी टाढा जान सक्छौँ, नभए सर्ट वेभको कुरा गर्दाखेरि तिमीले सर्ट वेभको कुनै एक्सपिरियन्स भन्नु होला। पहिला BBC रेडियो सुन्ने बेलामा सर्ट वेभ भनिन्थ्यो, 40 मिटर ब्यान्ड 30 मिटर ब्यान्ड भनिन्थ्यो। त्यसको जुन वेभलेन्थ हुन्छ, वेभलेन्थ चाहिँ अब एकदमै लङ वेभलेन्थ हामीले त्यहाँ दिन सक्छौँ कि वेभलेन्थ चाहिँ फ्रिक्वेन्सीको केसमा त्यसको फ्रिक्वेन्सी कम हुन्छ। जति फ्रिक्वेन्सी कम हुन्छ त्यति नै वेभलेन्थ ज्यादा हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसले चाहिँ के गर्ने भने सानो अब्स्ट्रक्सनलाई पनि सजिलै पार गर्न सक्छ। है त्यो कारणले गर्दा अब जति हाई पावर हुन्छ, इक्जाम्पलका लागि के अरे जति हायर फ्रिक्वेन्सीको हुन्छ, इक्जाम्पल DTH भन्छ हामीले। DTHमा गिगाहर्जको अराउन्डमा हुन्छ है। अब गिगाहर्जको अराउन्डमा हुने बित्तिकै त्यो बेलामा सानोभन्दा सानो के अरे अब्स्ट्रक्सनले पनि सिग्नललाई डिस्टर्ब गर्छ। भनेपछि सेटेलाइट र घरको रिसिभरको बिचमा बादल आयो, त्यहाँ चाहिँ भयङ्कर ठुलो पानी पऱ्यो भने पनि सिग्नल डिस्टर्ब हुन्छ, जुन हामीले फेस गरिरहेको छौँ यदि हामी DTH युज गर्छौँ भने। होइन अब IPTVहरू जस्तो युज गरिन्छ भने त्यो केसमा कुनै समस्या भएन, वा अथवा केबल टिभी छ भने पनि समस्या भएन। यो चाहिँ हाम्रो के भने लाइन अफ साइटमा मात्रै, LOS भनेको भने चाहिँ लाइन अफ साइट कम्युनिकेसनमा मात्रै गिगाहर्ज रेन्जको फ्रिक्वेन्सी युज गरिन्छ। लाइन अफ साइटमा भनेको प्रत्यक्ष ट्रान्समिटर र रिसिभरको बिचमा कहीँ कुनै अब्स्ट्रक्सन छैन, सिधै एकले अर्कालाई देख्न सक्छन्। लाइन अफ साइटमा छ भने गिगाहर्जमा माइक्रोवेभ फ्रिक्वेन्सी रेन्जमा काम गर्छ, नभए हामीले त्यस्तो खालको युज गर्न सकिँदैन। त्यसले सानोभन्दा सानो अब्स्ट्रक्सनले पनि सिग्नल डिस्टर्ब हुन्छ। अब यहाँ मोडुलेसनको कुरा गर्दाखेरि के भने हाई फ्रिक्वेन्सी सिग्नलमा हामीले राख्छौँ, राखेर यो सिग्नल जुन फ्युअल सिग्नल हुन्छ यसलाई चाहिँ हामीले ट्रान्समिटरतिर पठाउँछौँ। पठाइसकेपछि अब कप्लिङ ट्रान्सफर्मरको केसले के हुन्छ भने ट्रान्सफर्मरको बिचमा त कुनै त्यस्तो इलेक्ट्रिकल कनेक्सन हुन्न, यहाँ चाहिँ के हुन्छ भने इलेक्ट्रोम्याग्नेटिक कनेक्सन हुन्छ है। यतापट्टि के हुने भयो भने नम्बर अफ वाइन्डिङ्स, प्राइमेरी र सेकेन्डरी वाइन्डिङले के भइरहेको हुन्छ भन्दा करेन्ट वा भोल्टेज चेन्ज भइरहेको हुन्छ। यो बिचमा कहीँ कतै फिजिकल कनेक्सन हुन्न। र आउटपुटमा अब आउटपुटमा केही कारणले गर्दा भेरिएसन भयो भने पनि यतातिर डाइरेक्ट इलेक्ट्रिकल कनेक्सन नभएको कारणले गर्दाखेरि यसरी प्रोपागेट गरेर यो सेन्सर सर्किटतिर आउन पाउँदैन। यसको मेन अब्जेक्टिभ भनेको चाहिँ त्यही नै हो। हामीले यहाँ यो केसमा देख्ने भनेको जुन कप्लिङ ट्रान्सफर्मर छ यसको सबसे इम्पोर्टेन्ट भनेको चाहिँ यो ठाउँमा फिजिकल कनेक्सन हुन्न वा डाइरेक्ट इलेक्ट्रिकल कनेक्सन हुन्न, ताकि यसले चाहिँ यो आउटपुटमा केही चेन्ज भयो भने यसरी प्रोपागेट भएर इनपुटतिर आउँदैन है, यतातिर जान पाउँदैन। दिस इज नट पोसिबल ड्यु टु इलेक्ट्रिकल आइसोलेसनको कारणले गर्दाखेरि। अब यहाँ चाहिँ खालि के हुन्छ इलेक्ट्रोम्याग्नेटिक मात्रै हुन्छ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ अब यो यता हाम्रो सेन्सर भयो, यो आधारमा यता आउटपुटतिर पनि हामीले इनपुट चाहिँ विभिन्न स्टेजेसमा एम्प्लिफाई भएर त्यसपछि गएर यता यसलाई मोडुलेसनमा पठाइसकेपछि यो आउटपुटमा पठाउनुभन्दा अगाडि नै हामीले चाहिँ डिमोडुलेसन पनि गर्नुपर्ने हुन्छ, एक्सट्र्याक्ट गर्नुपर्ने सिग्नल। हामी बसमा चढेर गयौँ, कलेजमा लामाचौरमा जानु छ, हामी बसबाट ओर्लिनु, बसमा चढिरह्यौँ भने बसको जुन जुन रुट छ त्यही रुटमा मात्रै हामी हिँडिरहन्छौँ। बाई चान्स हामीलाई ड्राइभरले वा कन्डक्टरले गाली गरेन भने है, नभए हामी त्यो बसमा घुमेको घुमै भइरहन्छौँ। यो ठाउँमा के हुनु पऱ्यो नि, योबाट हामीले सिग्नललाई त एक्सट्र्याक्ट गर्नु पऱ्यो। त्यो बेलामा यहाँ डिमोडुलेटर युज गर्नु पऱ्यो। त्यसले चाहिँ मेसेजलाई के गर्ने, जुन हाम्रो रिक्वायर्ड मेसेज हो, मेसेज सिग्नल हो, त्यसलाई एक्सट्र्याक्ट गर्छ। क्यारियर सिग्नल चाहिँ के हुन्छ भने इट विल बी लेफ्ट अपार्ट, त्यसलाई छोडिदिन्छौँ। अब एम्प्लिफाइड सिग्नल इज मोडुलेटेड, यो भनिहालेँ मैले। मोडुलेटेड सिग्नल इज कपल टु द आउटपुट सर्किट थ्रु द ट्रान्सफर्मरबाट द ट्रान्सफर्मर कपल्स एट द क्यारियर फ्रिक्वेन्सी अफ द मोडुलेटर बट डजन्ट कपल द अदर फ्रिक्वेन्सी सिग्नल। भनेको जहिले पनि के हुन्छ भने क्यारियर फ्रिक्वेन्सीमा मात्रै यसले कप्लिङ गर्ने काम गर्छ, अरू सिग्नलहरूमा त्यसले कप्लिङ गर्ने काम गर्दैन है। हामीले देख्छौँ द अदर फ्रिक्वेन्सी सिग्नल सो द्याट डेन्जरस करेन्ट द्याट इज 220 भोल्ट पर सेकेन्ड सिग्नल क्यानट पास थ्रु द इनपुट सर्किट। यो केसमा यो कप्लिङ भनेको यही क्यारियर फ्रिक्वेन्सीको सिग्नल मात्रै कप्लिङ हुन्छ। त्यसै गरी यो केसमा अर्को एउटा के भने यताबाट यतातिर यो एक्ज्याक्टली इलेक्ट्रिकल कनेक्सन नहुने भएको कारणले गर्दाखेरि यो ब्याक प्रोपागेसन पनि पोसिबल हुँदैन, डेन्जरस करेन्ट आउने चान्सेस पनि हुँदैन।
यसमा एक्सप्लेन गर्नुपर्ने कुरा यति मात्रै छ है। अब सोधे आइसोलेसन एम्प्लिफायर भन्यो भने इलेक्ट्रोम्याग्नेटिकली कपल्ड र अप्टिकली कपल्ड दुइटै लेख्नु पर्ने हुन्छ। त्यस बेलामा हामीले डायग्राम बनाउनु पर्यो, यसको एक्सप्लेनेसन गर्नु पर्यो। अर्को अप्टिकली कपल्ड आइसोलेसन एम्प्लिफायर, अप्टिकली कपल्ड आइसोलेसन एम्प्लिफायरमा यसको एउटा ड्रब्याक के भने यसको साइज जुन कप्लिङ ट्रान्सफर हुन्छ यो बल्की हुन्छ, ठुलो हुने भयो। त्यसै गरी ट्रान्सफर्मरको अर्को एउटा बेफाइदा के हुन्छ भन्दाखेरि नोइजी हुन्छ, हमिङ नोइज आउँछ कि त्यसले चाहिँ अलिकति इरिटेसन जस्तो यो सर्किट हामीलाई चाहिँ डे टु डे हाम्रो भनौँ न ह्युमेनसँग इन्टरेक्सन गरिरहनु पर्ने त्यस्तो ठाउँमा हो भने एकदमै नोइजी हुन्छ, त्यो अनप्लेजेन्ट नोइज हामी यहाँ देख्छौँ। त्यही भएर यसको सट्टामा हामीले आइसोलेसन एम्प्लिफायर युज गर्न सक्छौँ। यहाँ केले आइसोलेट गर्छ भन्दाखेरि हामीले यहाँ चाहिँ एउटा फोटो इमिटर भयो, यो एउटा होइन फोटो इमिटर भन्छ हामीले, यसलाई चाहिँ फोटो डायोड भनिन्छ। यसको सट्टामा फोटो ट्रान्जिस्टर युज गर्न पनि सक्छौँ। यो खालको जुन कप्लिङ छ यसलाई हामीले अप्टो कप्लर भनेर भन्यौँ। यतापट्टि हाम्रो एउटा एम्प्लिफायर भयो होइन, यो हाम्रो यहाँ चाहिँ डायोड युज गरिरहेको छौँ। यो डायोड युज गर्नु भन्नु गर्थ्यो, यो लग एम्प्लिफायर जस्तै खालको हो। यो एउटा एम्प्लिफायर छ फर्स्ट स्टेजमा, यहाँ एउटा आउटपुट हामीले अब्टेन गर्यो, V01 आयो भने अथवा V01 खालको हाम्रो आउटपुट आयो भने अब यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यसले यतातिर रिले गर्ने काम गर्छ। यतापट्टि हामीलाई एउटा रिफरेन्स भोल्टेज पनि चाहियो VR, अनि यो VR रिफरेन्स भोल्टेज हामीले एप्लाई गरिरहेको छौँ र यो रिफरेन्स भोल्टेज अब यही इनपुटको कारणले गर्दाखेरि के हुन्छ भने यो करेन्ट चाहिँ चेन्ज हुन्छ अथवा करेन्ट फ्लक्चुएट हुन्छ। हाम्रो यदि इनपुट कम भयो भने यो इनपुटको म्याग्निट्युडको आधारमा करेन्ट पनि के हुन्छ बढ्ने घट्ने हुन्छ, यही आधारमा चाहिँ चेन्ज हुन्छ। हाई नट करेन्ट आयो त्यो भने V0 इज इक्वल टु माइनस आई नट आर, किन इन्भर्टिङ टर्मिनलमा हामीले माइनसमा एप्लाई गरेको छ। एज इनपुट इज एप्लाइड टु द इन्भर्टिङ टर्मिनल आउटपुट विल बी इज इक्वल टु, यो ठाउँमा यहाँ हाम्रो भर्चुअल सर्ट सर्किट हुन्छ यो 0 भोल्टमा छ भने यो आउटपुट भोल्ट पनि कति हुन्छ, यो पनि 0 मा हुन्छ, यो 0 भोल्ट भनेपछि अब हाम्रो माइनस आई नट भने 0 माइनस V0 डिभाइडेड बाई आर नट, यही नै हामीले देख्छौँ। यो खालको डिफरेन्स करेन्ट आई नट हुनला, आई नट इज इक्वल टु 0 माइनस V0 डिभाइडेड बाई आई आर नट होइन, अथवा आई आर नट इज इक्वल टु माइनस V0 हुने भयो। हामीले यसरी देख्न सक्छौँ यो केसमा। ल द इनपुट करेन्ट II ड्यू टु द इनपुट करेन्ट के अरे इनपुट सिग्नल एक्साइट्स द फोटो इमिटर टु प्रड्युस द लाइट। मेन भनेको यसले के हुने भने यसले यहाँ चाहिँ लाइट यो जुन आउटपुट करेन्ट के अरे भोल्टेज आइरहेको छ यो आउटपुट सिग्नल छ, यो सिग्नलले यो फोटो इमिटरलाई एक्साइट गर्छ। ल लाइट चाहिँ अब यो लाइटको इन्टेन्सिटी अब कम बढी होइन त्यो चाहिँ केमा डिपेन्ड हुने भयो भने यही V01 आउटपुटमा डिपेन्ड हुने भयो। त्यसपछि गएर द इन्टेन्सिटी अफ द लाइट डिपेन्ड्स अन द इनपुट करेन्ट है। अब यो केसमा हाम्रो इनपुट करेन्टकै आधारमा के हुने भयो भने यो केसमा VI अथवा हाम्रो यो केसमा V01 अथवा हाम्रो II करेन्ट यो आधारमा चाहिँ यसको लाइटको इन्टेन्सिटी चेन्ज हुन्छ। चेन्ज भइसकेपछि द फोटो डिटेक्टर अफ द आउटपुट सर्किट डिटेक्ट्स द लाइट इमिटेड बाई द फोटो इमिटर। अब हाम्रो फोटो डिटेक्टर भनेको त यो यसले चाहिँ डिटेक्ट गर्यो, यहाँ लाइट इमिट भयो भने यसले डिटेक्ट गर्यो, ल इमिट भयो भन्यो। त्यसै गरी यसले चाहिँ के गर्छ भने एन्ड इट कजेज आई नट करेन्ट टु फ्लो थ्रु द रेसिस्टेन्स आर नट। अब यही कारणले गर्दाखेरि यदि यहाँ लाइट आयो भने लाइट आउने बित्तिकै यसले डिटेक्ट गर्यो, डिटेक्ट गर्ने बित्तिकै अब आई नट करेन्ट बल्ल फ्लो हुन थाल्यो है। यदि लाइट नहुने भने यसले चाहिँ के गर्छ भन्दा हाई रेसिस्टेन्स जस्तो काम गर्छ, ब्लक गर्छ, करेन्ट फ्लो हुन पाउँदैन। भनेपछि यो केसमा यो फोटो डायोडको कन्डक्टिभिटी केमा डिपेन्ड हुने भयो, लाइटमा। यदि लाइट पास भयो भने इमिट भयो भने त्यसपछि यहाँ पिएन जङ्सन जुन हामीले त्यो बिचको ब्यारियर हुन्छ त्यो ब्यारियरलाई ओभरकम गर्छ। यदि चाहिँ लाइट छैन भने त्यो ब्यारियर ओभरकम गर्न सक्दैन। त्यही भएर ब्यारियर ओभरकम हुने बित्तिकै करेन्ट आई नट फ्लो हुन थाल्छ। देन दिस आउटपुट करेन्ट प्रोभाइड्स द आउटपुट सिग्नल। अब यही जुन आई नट छ यो आई नट चाहिँ यसले आउटपुट सिग्नल प्रोभाइड गर्ने भयो, यो केमा डिपेन्ड हुन्छ, आई नट इज प्रोपोर्सनल टु आई। यदि आई करेन्ट फ्लो नहुने हो भने, इनपुट करेन्ट नहुने भने हाम्रो फर्स्ट स्टेजको आउटपुट सिग्नल आउँदैन। त्यही भएर आई नट इज प्रोपोर्सनल टु के नट टाइम्स आई वेयर के नट इज अ कन्स्ट्यान्ट होइन। त्यसै गरी V0 भनेको V0 इज इक्वल टु माइनस आई नट टाइम्स आर नट। कसरी, यही अघि मैले भने 0 माइनस V0 डिभाइडेड बाई आर नट भनेको कति हुन्छ, आई नट करेन्ट हुन्छ।
यो यतातिर करेन्ट चाहिँ आई नट करेन्ट त पुरै यतातिर चाहिँ यो करेन्ट यो साइडतिर जान सक्दैन हैन, किनभने त्यहाँ चाहिँ वायरको सबै करेन्ट गर्दा फ्लो हुन्छ, यताबाट आएको करेन्ट यो सबै यसरी यतातिर फ्लो हुन्छ आई नट करेन्ट है। आई नट भनेकै यतातिर भनेको दिस इज इक्वल टु 0 माइनस भी नट डिभाइडेड बाई आर नट। त्यसरी एप्लाई गर्दाखेरि कति हुने भयो भने भी नट इज इक्वल टु माइनस आई नट टाइम्स आर नट हामीले अप्लाई गर्यो। आई नट को रिलेसनशिप हामीलाई थाहा छ के नट टाइम्स आई नट आई इज इक्वल टु यो ठाउँमा चाहिँ हाम्रो के नट टाइम्स आई हुनुपर्ने यहाँ। यो ठाउँमा चाहिँ हरियो म हेरिहाल्छु के नट टाइम्स आई हो है यहाँनिर के नट टाइम्स आई हो यो आई भनेर लेखौँ यहाँ आई नट आई है यो बिकज यो के हाम्रो यही रिलेसनसिप यहाँ ल्याएर सब्स्टिट्युट गरेको छ आई नट पनि त कुरै भन दिस इज के नट टाइम्स आई इन्टु आर नट यो हामीले सब्स्टिट्युट गर्ने चाहिँ माइनस के नट टाइम्स आई यो ठाउँमा पनि यो भयो के नट टाइम्स आई यसलाई चाहिँ करेक्सन गरिहालौँ है आई यो ठाउँमा पनि आई यो खालको हामीले अपडेट गर्यो। त्यसै गरी दिस इज इक्वल टु माइनस के नट इन्टु आर नट जस्ताको तस्तै आई भनेको भिआई बाई आरआई हामीले यही लेख्यौँ आई इक्वल टु भिआई बाई आरआई भयो यो माइनस के नट इन्टु आर नट डिभाइडेड बाई आरआई टाइम्स भिआई therefore v नट इज प्रोपोर्सनल टु भिआई जस्तो अथवा के टाइम्स के ड्यास टाइम्स भिआई हामीले यसरी अप्टेन गर्यौँ। यो हालको रिलेसनसिप आउटपुट केमा डिपेन्ड हुँदो रहेछ भन्दाखेरि एउटा सम कन्स्ट्यान्ट के ड्यास टाइम्स भिआई यो हालको हामी देख्यौँ अथवा प्रोपोर्सनलको एक्सप्रेसन लेख्दाखेरि भी नट इज प्रोपोर्सनल टु भिआई भने हामी यहाँ देख्न सक्छौँ। यसरी चेन्ज हुँदो रहेछ। खास त्यति धेरै गाह्रो एक्सप्रेसन चाहिँ केही पनि छैन। आई नट केमा डिपेन्ड भयो इनपुट करेन्ट आउटपुट करेन्ट आई नट डिपेन्ड्स अन इनपुट करेन्ट therefore इट इज प्रोपोर्सनल अनि प्रोपोर्सनलको रिलेसनसिप लेख्यौँ। प्रोपोर्सनालिटीको साइन हटाउनको लागि एउटा के नट भन्ने एउटा कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्यो तर हामीलाई के थाहा छ भी नट इज इक्वल टु जुन आउटपुट भोल्टेज छ दिस इज इक्वल टु माइनस आई नट टाइम्स आर नट किनभने 0 माइनस भी नट डिभाइडेड बाई आर नट इज इक्वल टु आई नट हो त्यही नै सब्स्टिट्युट गऱ्यो। सब्स्टिट्युट गरिसकेपछि अब हाम्रो माइनस के नट टाइम्स हैन यो आई यहाँ ल्याएर राख्यो टाइम्स आर नट जस्ता तस्तै आई भनेको भिआई बाई आरआई र हाम्रो भी नट भनेको के ड्यास भिआई हामीले यसरी अप्टेन गर्यौँ। यो भयो आइसोलेसन एम्प्लिफायर अप्टिकली कभर्ड आइसोलेसन एम्प्लिफायरको एक्सप्रेसन। यसमा केही कन्फ्युजन छ भने सोध छैन भने म एकचोटि फिडब्याक लिन्छु है। अब एक दुईजनालाई क्वेसन सोध्नु पर्यो है। ल आलोक छेत्री अनम्युट गर त आलोक छेत्री ओके ल तिमी के भन भन्दाखेरि म 4-5 मिनट जति 2-3 जनालाई र्यान्डमली क्वेसन सोध्छु है। तिमी के भन भन्दाखेरि आइसोलेसन एम्प्लिफायरको एप्लिकेसन कहाँ हुन सक्छ तिम्रो भ्यू पोइन्टमा है। आइसोलेसन एम्प्लिफायर कस्तो ठाउँमा युज हुन्छ जस्तै बायोमेडिकल इन्स्ट्रुमेन्ट्सहरु युज हुन्छ। बायोमेडिकल एउटा अर्को लो भोल्टेजलाई चाहिँ आइसोलेट गर्न। ओके ल लो भोल्टेजको साइडमा अर्को एकजनालाई सोधेँ मैले कसलाई सोधौँ भन्दाखेरि लेट मी ऱ्यान्डमली सेलेक्ट रक्षा शर्मा ल अनम्युट गर त रक्षा शर्मा। सुनिरहेको छु मलाई क्यान यु हियर मी खै केही यता रेस्पोन्स आएन है। सागर ढकाल सागर ढकाल ल रक्षाको एस सर त भयो अनम्युट गर्न सक्छौ भने अनम्युट गर नि त रक्षाले। मेरो आवाज सुनिएन अनम्युटै भएको छैन है तिम्रो। म एकचोटि यताबाट अनम्युट गर्ने ट्राई गर्छु है।
खोइ यहाँ त म्युट भन्ने मात्रै अप्सन छ, अनम्युट गर्नै नमिल्दो रहेछ। अर्को कसलाई सोधौँ त? सागर ढकाल, तिमी पनि खोइ अनम्युटै भयो नि। म्युट भन्ने मात्रै हुँदो रहेछ, अनम्युट गर्न नमिल्दो रहेछ। सचिन गिरी, ओके ल सचिनले के भन्न भन्दाखेरि इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको की फिचर्सहरु भन्दा त व्हाट आर द फिचर्स अफ इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर? फिचर्स भनेको मेन चाहिँ त्यो लो सिग्नलहरूलाई चाहिँ एम्प्लिफाई गर्ने भयो हाई सिग्नलहरूमा। त्यसको नोइजहरू भएको सिग्नललाई चाहिँ नोइज हटाएर हाम्रो जुन मेन त्यो सिग्नल हो त्यो ल्याउनु भयो। अनि मेजर चाहिँ त्यही नै हो। ल अब मेन भनेको यसको मेन एडभान्टेज भनेको सानोभन्दा सानो सिग्नललाई नि एकदमै लार्ज नोइजमा बरेड भएको छ भने पनि सजिलै हामीले के गर्न सक्छौँ, एक्सट्र्याक्ट गर्न सक्छौँ। अर्को भनेको कमन मोड रिजेक्सन रेसियो, यसको हाई कमन मोड रिजेक्सन रेसियो हुन्छ। कमन मोड रिजेक्सन रेसियो भन्नुको अर्थ इन्भर्टिङ टर्मिनल र नन इन्भर्टिङ टर्मिनलतिर यदि एउटै सिग्नल कमनली एप्लाइड भएको छ, कहीँ कारणले नोइजको रूपमा एपियर भएको छ, दुईटै टर्मिनलमा त्यहाँ एड भएर आउँछ भने त्यस्तो खालको सिग्नललाई ओभरकम गर्नका लागि अथवा कम्प्लिटली रिजेक्ट गर्नका लागि कमन मोड रिजेक्सन के सरी इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर हेल्पफुल हुन्छ। अर्को यसको फाइदा भनेको के भन्दाखेरि एउटा रेसिस्टरको भ्याल्यु चेन्ज गरेर हामीले प्रिसाइज गेन अथवा हामीलाई चाहिएको गेन सेट गर्न सक्छौँ। कति चाहियो त हामीलाई आउटपुट चाहिँ इनपुट भन्दा कति टाइमले एम्प्लिफाइड हुनु पर्यो, 5 टाइम्स 6 टाइम्स 7 टाइम्स कति, त्यो आधारमा हामीले एम को भ्याल्यु सेट गर्न सक्छौँ। अरू सबै भ्याल्युहरू एउटा भ्याल्यु हामीले सेट गऱ्यौँ, मानौ 100 ओम राख्यौँ फर इक्जाम्पल है, भने त्यो एउटा ठाउँमा चाहिँ हामीले के भने 700 ओम राख्यो भने 7 टाइम्स एम्प्लिफाई हुँदो रहेछ, इनपुट सिग्नललाई 7 टाइम्स एम्प्लिफाई गर्दो रहेछ। त्यही करस्पोन्डिङ हामीले के गर्छौँ फिडब्याकमा पनि जुन तलपट्टिको नन इन्भर्टिङ टर्मिनलमा हामीले एमआर भनेर राखेको हुन्छौँ, फिडब्याक रेसिस्टेन्समा पनि त्यही एमआर राखिन्छ। अब गोविन्द पाण्डेको एउटा क्वेसन छ, सर कति सक्यो हाम्रो कोर्स? वेल अब हामीले यो इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर भन्ने कम्प्लिट गऱ्यौँ, त्यसपछि लग एन्टिलग पनि आज सुरु गर्छौँ। लग एन्टिलग एम्प्लिफायर भइसकेपछि र त्यसको एप्लिकेसन हामीले पढिसकेपछि कुन कुन च्याप्टर बाँकी रहन्छ भने अगाडिको फर्स्ट तीनटा च्याप्टर मात्रै बाँकी रहन्छ, फर्स्ट सेकेन्ड थर्ड च्याप्टर मात्रै बाँकी रहन्छ, अरू हामीले लगभग कम्प्लिट गरेको हुन्छ, बाँकी 3टा मात्रै बाँकी रहन्छ है। यदि हामीले यो लग एन्टिलग एम्प्लिफायर र त्यसको एप्लिकेसन पढेर सक्यौँ भने। अर्को एकजनासँग पनि म अलिकति इन्टरेक्ट गर्छु है, कसलाई सोधौँ? प्रदीप सिंह साउद अन होल्ड, किन होल्डमा? ल लक्ष्मी महरा अनम्युट गर त। हजुर सर। ल तिमीले के भन भन्दाखेरि यही इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरकै म क्वेसन सोध्छु होइन। 3 ओप-एम्प इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको एउटा एडभान्टेज भन त, व्हाट इज द एडभान्टेज अफ युजिङ अ 3 ओप-एम्प इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर? मेन्सन अ सिंगल एडभान्टेज होइन, एउटा सिंगल एडभान्टेज मात्रै 3 ओप-एम्प आइएको। खै थाहा छैन नि, छैन भन्दा है अर्कोलाई सोध्छु। थाहा छैन लक्ष्मी? ओके ल मोनिका, ल ओके मोनिका उपाध्याय अनम्युट गर त। यस सर। ल के होला 3 ओप-एम्प आइएको एउटा सिंगल एडभान्टेज, त्यहाँ एडभान्टेज त अरू पनि छन्, एउटा फाइदा के होला? हामीले किन 3 ओप-एम्प युज गर्ने जबकि हामीसँग सिंगल ओप-एम्प आइए पनि छ, 2 ओप-एम्प आइए पनि छ, 3 ओप-एम्प आइए पनि छ। त्यसो भने सिंगल ओप-एम्पले काम गर्छ भएरको सबै हामीले अघि भने जस्तो इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको सबै चिज गर्छ भने 3 ओप-एम्प आइए किन युज गर्ने? एक्सटर्नल रेसिस्टेन्स मात्र युज हुने।
एक्सटर्नल रेजिस्टेन्सले गेन सेटिङ गर्न सकिन्छ, एउटा फाइदा त त्यो भयो हैन। एउटा सिंगल रेजिस्टेन्सले गेन सेट गर्न सकिन्छ, यो चाहिँ हाम्रो इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको पनि एडभान्टेज हो। तर यसको फाइदा के भन्दाखेरि यदि हामीलाई एकदमै विक सिग्नल छ भने मल्टी स्टेज इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर चाहिन्छ। स्टेजमा के एउटा टु ओप एम्प आइए एउटा फर्स्ट स्टेज हुन्छ, अर्को सिंगल ओप एम्प आइए हुन्छ, सेकेन्ड स्टेज हुन्छ। त्यो भइसकेपछि हामीले विभिन्न स्टेजेसमा के गर्न सक्छौँ भन्दाखेरि कमन मोड रिजेक्सन रेसियो त्यो भयो भने हामीले कमन मोड सिग्नललाई कम्प्लिटली रिजेक्ट गर्न सकिन्छ। ल एउटा फर्स्ट स्टेजमा हामीले गर्न सकेनौँ, एकदमै विक सिग्नल छ, मैले लास्ट टाइम भनेको थिएँ स्पेसबाट आउने सिग्नललाई रिसिभ गर्नु पर्यो भने नर्मल एउटा स्टेजले मात्रै रिकभर गर्न नसक्ला। त्यही भएर हामीलाई मल्टी स्टेजमा जानु, जति बढी स्टेजमा जान्छौँ त्यति नै के हुन्छ भन्दाखेरि त्यो एकदमै विक फिबल सिग्नललाई पनि त्यसले चाहिँ कम्प्लिटली रिकभर गर्न सक्छ। त्यो फाइदा छ। बाई चान्स केही कारणले गर्दाखेरि हाम्रो त्यहाँ नोइज एड भइदियो भने पनि त्यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यो अन्तिम स्टेजले कम्प्लिटली रिकभर गर्ने काम, अथवा त्यसलाई चाहिँ कमन मोड सिग्नललाई रिजेक्ट गर्न सक्छ। त्यो अर्को फाइदा छ। ल अब हामी फेरि कन्टिन्यू गर्छौँ है। नेक्स्टमा लग एम्प्लिफायरतिर जान्छौँ। अब लग एम्प्लिफायर भन्ने बित्तिकै आउटपुट लिनियर हुँदैन। आउटपुट के हुन्छ, द आउटपुट अफ अ लग एम्प्लिफायर विल बी प्रोपोर्सनल टु द लग अफ द इनपुट है। यो केसमा हामीले देख्छौँ यिनीहरू नन लिनियर सर्किट हुन्, लिनियर सर्किट होइन। नन लिनियर सर्किट इन विच आउटपुट भोल्टेज इज प्रोपोर्सनल टु द लग अर एक्सपोनेन्ट अफ इनपुट सिग्नल। एन्टी लग छ भने त्यही बेलामा ई टु द पावरको फर्ममा आउँछ। यदि हाम्रो लग एम्प्लिफायर हो भने एलएन अथवा एलओजी नेचुरल लग वा बेस 10 वाला त्यो लगको फर्ममा देख्छौँ। अब यो केसमा हामीले के देख्न सक्छौँ भन्दा स्मल इनपुट छ भने त्यो बेला गेन हाम्रो लार्ज हुन्छ। एकदमै सानो इनपुट हुँदाखेरि गेन चाहिँ हाम्रो यता डेल्टा भी नट भनेको जुन यहाँ गेन छ यो चाहिँ लार्ज भइरहेको देख्छ हामीले। अब यता हाम्रो डेल्टा भिआई ठुलो छ, यो डिफ्रेन्स बढी भयो भने त्यो बेलामा यसरी घटाउँदै जाँदाखेरि यसलाई हामी माथि यसरी प्रोजेक्ट गर्यौँ। त्यसरी प्रोजेक्ट गर्दाखेरि अब गेन अथवा जुन यो डिफ्रेन्स यतापट्टि हामीले यो देख्छौँ यो चाहिँ सानो आउँछ। यसको यो क्यारेक्टरिस्टिक्स हामीले देख्न सक्छौँ। कम्पेरेटिभली यसको जुन यो एक्सपोनेन्सियल राइजवाला हामीले ग्राफ प्लट गऱ्यौँ भने त्यो बेलामा सानो इनपुट हुँदाखेरि पनि लार्ज गेन अटेन गर्न सक्छौँ। डेल्टा भिआई हामीले रेसियो अफ भिआई टु भी नट भन्छौँ। के अरे डेल्टा भिआई टु डेल्टा भी नट टु डेल्टा भिआई जुन डिफ्रेन्स हुन्छ त्यो डिफ्रेन्स लार्ज हुन्छ, रेसियो नि खास गेन भनेको त। त्यसै गरी यतापट्टि हाम्रो डेल्टा भिआई अब यो आउटपुट सानो आइरहेको छ अनि हाम्रो इनपुट चाहिँ ठुलो छ भने त्यो बेलामा गेन के हुने भयो, सानो हुने भयो, रेसियो अफ आउटपुट टु इनपुट। त्यो भएर हेलो